एउटा चाहिँ भेटे है साथीहरु कोही बेलाको फुल तर खाए अन्तिम नि ए एउटा भेटे अब हामी यसमा चित्त बुझाएर फल्यो कस्तो हुँदैछ एउटा अन्त कस्तो मिठो दिदी उठ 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 नमस्कार वेलकम माई युट्युब च्यानल गाइजहरू आज चाहिँ हामी नयाँ ठाउँमा जाँदैछौँ आज न्यू डे न्यू ब्लग लिएर तपाईँको सामान आएकै छौँ अब यहाँनिर हाम्रो पछाडि पनि हुनुहुन्छ मेरो आदरणीय कान्छा ससुरबा नमस्कार आज चाहिँ न्यू डे न्यू ब्लग लिएर हामी चाहिँ जङ्गल जङ्गलमा भौतारिँदै हिँड्दैछौँ आज चाहिँ हामी जङ्गलमा के गर्न जाँदैछौँ भनिदिनुहोस् त सरप्राइज जाने हो आज चाहिँ हामी जङ्गलमा अर्ग्यानिक खानेकुराको खोजीमा जाँदैछौँ आज चाहिँ हामी अब गिट्ठा भ्याकुर जे जे भेट्छ होइन जङ्गलमा हामी जाँदैछौँ हाम्रो चाहिँ सँग आज पाँचजना फौजीहरू हुनुहुन्छ एकजना मेरो श्रीमतीज्यू अनि त्यसपछि यहाँ अगाडि अगाडि हुनुहुन्छ मेरो कान्छा ससुरा लगायत मेरो छोरो अनि छोरी अनि हामी चाहिँ जाँदैछौँ आज जङ्गलमा जाने हो के भेट्छ लिएर आउने हो खाने हो फर्स्टदेखि अन्तिमसम्म भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला माया गरिदिनु होला सपोर्ट गरिदिनु होला भन्दै आजको हाम्रो दिन यसरी सुरु हुन्छ हामी अगाडि बढ्दैछौँ रितु छोरी के बोक्नु भएको झोलामा हो र के खाजा बोकेको छ त हो र भाइले के बोक्यो ए ल अनि कहाँ जानु लाग्यो थाहा तिमीलाई ल भन्देऊ त कोइरालाको फुल टिप्न कोइरालाको फुल के गर्नु मिल्छ त अचार बनाउन हो मिठो लाग्छ खाछ कि खाएन खाए नखाइकन कसरी मिठो हुन्छ भने थाहा होला भन्नु त हो र ल ल ल ल ल ल ल अहिले चाहिँ अब चैतको अन्तिम अन्तिम भइसकेको छ है जङ्गलमा अहिले जम्मै पात झरेर उजाड देखिएको छ डढेल लाग्ने सिजन छ हाम्रो जङ्गलमा डढेल लागेको छैन काका कस्तो भइरहेको छ भनिदिनुहोस् बगाल आज अहिले चाहिँ हामी होइन कोइरालाको फुल टिप्नलाई यो अर्ग्यानिक अचार हो के बनाउनलाई त्यही टिप्न जाँदैछ अब भेट्छ कि भेट्दैन त्यो चाहिँ थाहा छैन अब बुढो भइसकेको होला भन्ने कुरा छ घरतिरको मान्छे चाहिँ त्यही भन्दैछ हो अब हेर्नु भेटेन फर्केर आउने म सक्दिनँ नि छोरो ल ए सबजना स्याहार फ्याँफ्या भइसक्यो यहाँ बिच बाटोमा पुग्दामै थकै लाग्यो सबजनालाई कस्तो भइरहेको भनिदिनु त अङ्कल ओह ल बाबा हजुरलाई चाहिँ दुईवटा बच्चाले दुईवटा ब्याग बोकाइदियो म पनि भारी बोकिरहेको छु बोक्न चाहिँ खुर्पा अनि ओहो के भयो अरे ओहो हेर्नु त छोराले कति नाटक गरे कम्मर दुखेर हिँड्नै सकेन यसलाई घर पठाइदिउँ ए पोल खुलिहाल्यो नि छोराको त फेरि नाटक गरे ल बाबा आज के हाम्रो काम सक्सेस मिसन सफल हुन्छ त खै जङ्गल हेर्दा त सबै नाङ्गे झार भइरहेछ ल साथीहरू गर्मीले पसिना चिट भइसक्यो हामी चाहिँ जाँदैछु रोक्नु नै थियो ओ मेरो सेनेमेनेहरू मेरो परानहरू सेनापतिहरू रोक्नु त सेना हटाएर पति मात्रै राख्यो भने पति दुईजना चाहिँ सेना होइन सेना र पति पानी खानुपर्छ छोरो पसिना के त्यहाँको मलाई गर्मीले चिट पस्यो गाइजहरू हामी चाहिँ हिँड्दा थकित भइसक्यो तै पनि अझै हामी फुल टिप्ने ठाउँ पुगेका छैनौँ हामी चाहिँ आज कसैलाई भोक लाग्यो कसैलाई तिर्खा लाग्यो कसैलाई नाला खाला पसिना आयो हामी चाहिँ यहाँनिर जाँदैछौँ डल्लै एउटा उकालो सकेर हल्कासम्मसम्म बाटो आएछ हामी अझै यस्तो बाटोहरू धेरै लामो बाटो पार गरिसकेपछि मात्रै कोइराला फुल टिप्ने ठाउँ पुग्दैछौँ हामी चाहिँ गाइजहरू सानोमा पहिला यो जङ्गलमा भएको ठुलो एउटा रुखको आँपको रुख छ हामी यसलाई बुढो आँपको रुख भन्छौँ यो रुखमा चाहिँ आज यसपालि आँप फल्या रहेछ है एकदमै मजाले लठम्मै फुल फुल्या रहेछ अब मैले चाहिँ यो रुखको आँपमा चाहिँ यो म पहिला म
यहाँ चाहिँ हामी आएर आँप कति धेरै खान पाउँथ्यो है। यो अब जङ्गली आँप हो, यस्तो स्वादिष्ट आँप छ है, रुख पनि असाध्यै बडा छ। यो रुखमा चढ्नलाई चाहिँ असाध्यै मुस्किल पनि हुन्छ, एकदम ठुलो रुख छ आँपको रुख है। यो चाहिँ ठ्याक्क लारे ए हिँड्दा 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 थाकिसक्यो गाईहरू। भनेर हुन्छ कोइरालाई फुल टिपेर बुढो भए मान्छे यहाँ 30 वर्ष भइसक्यो। अब पाएन भने म ल कानमा काटेर कान काटेर घुम हाल्छु, नमिल्ने मिल्दैन। अनि यहाँनिर चाहिँ आज हामी कोइराला फुल टिप्न आएको ठाउँ चाहिँ हाम्रो दिपार सामुदायिक वनको एरियाबाट क्रस भएर बोर्डर पोइन्ट, यहाँनिर चाहिँ हाम्रो रूपाचुरीको जङ्गल सुरु हुन्छ। अनि त्यस कारणले गर्दा यहाँनिर चाहिँ हाम्रो जङ्गलको पालेदाईहरूले चाहिँ यो जङ्गलमा छिर्नलाई मनाइ छ भन्नुभएको। अनि हामी चाहिँ घाँस काट्न दाउरा काट्न आएको होइन, हामी चाहिँ यसो घुम्न मात्रै आएको हो, फुल टिप्न आएको हो भनेर हामी चाहिँ प्रवेश गर्दैछौँ। तर पनि यो निषेधित एरिया भन्नुभएको छ उहाँहरूले, मन लागि रूपमा बाहिरको मान्छेहरू छिरेर रुखहरू काटिदिने अनि जङ्गल तस नस बनाउने, डडेल लगाउने जस्ता एक्टिभिटीले गर्दाखेरि यहाँ छिर्नलाई अलिक मुस्किल पनि भएको छ। अनि त्यस कारणले गर्दाखेरि त्यो राम्रो काम पनि हो, पोजिटिभ कुरा हो, जङ्गलले यति जङ्गलको सुरक्षा गर्नु राम्रो कुरा हो। के भन्छ छोरो सातु, जस्ट अ मिनट वेटिङ छोरो, अब हाम्रो गन्तव्य स्थल पुग्न लायो अनि त्यसको खाने ल खाने। के हो यो सातु, के हो सातु रे, कस्तो हुन्छ सातु? यो मिठो हुन्छ। ओहो हेर्दा जाँड छ, देख्छ त जाँड हो, जाँड हो, जाँड सातु। यो खायो भने के जान्छ? जाँड खायो भने के आउँछ? जान्छ, जाँड खायो भने तामाङ भाषा जान्छ। हो फाइनली गाइज, हामी चाहिँ अब आउँदा आउँदा थकै लाग्यो, हामी चाहिँ सातु घोलेर ल्याएको थियौँ एक बोतल, अनि सातु खानलाई गिलास ल्याएन। हामी चाहिँ गिलास यहाँनिर बुन्दै हुनुहुन्छ हाम्रो श्रीमतीज्यूले। ल सबभन्दा पहिला कसले खान्थ्यो? ल हो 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 छोरो खानलाई पहिला, यता हाम्रो नयाँ ब्लगर लाखमान तामाङज्यू पनि ब्लगरमा व्यस्त, ब्लग गर्न व्यस्त हुनुहुन्छ, अनि हामी चाहिँ यहाँ खानलाई व्यस्त छौँ। ठिक छ, फाइनली अब खाउँ अनि अगाडि बढौँ। ल सातु पिउने कार्यक्रम छ, ल बुढी ओ मुनिबाट चुयो सास आयो, हाम्रो चाहिँ गाईहरू सातु खाने कार्यक्रम हुँदैछ किनभने एकदम 6-7 घन्टा बढी भइसकेछ माथि उकाल चढेको, अस्ति हामी चाहिँ कोइरालाको फुल भेटेको छैन त्यही भएर गर्दैछ। खै काले ल काले खाऊ, काले ल काले खा ल, कस्तो मिठो जान्छ कि जान्दैन? जान्छ अब त कालेले रिजनले ताम घस्नु बोलेर देखाउनु है है एकदम फास्ट जानुपर्छ माथि सुनाइदिनु बस्छ
क्या है पानी क्या पानी ले है पानी नॉलेज रखने से फॉर गिरों में प्राण जान सांभरे चौदह घंटा से लाख दर ऐसे और दर वाला है ग्यारह हुए थे ना तो चौदह घंटा उधर आ रहा है वो नहीं चौदह घंटा से है ना तीन चार घंटा से लाइन देते हैं आउट जाने चार पांच दिल कट्टी आई थी क्या हमें आगे बैठा लो दिल कट्टी बॉडी वैसा क्या बंसी छह घंटा मुझे और दर होने से बाय बाय लव के रे अब खाए नहीं लता मसाया लव बोले ल ल मेरो बुढाले चाहिँ जाड खाँदै हुनुहुन्छ फाइनली सातुला जाड पनि भन्न मिल्दैन कि भएन भनेको ल काका ल दाइ भयो ल छ ल दिएर यसले मन्त्र फुगिरहेको हामी सातु खाइसकेका छौँ गाइजहरू हामी चाहिँ सातु खाजा खाएर अगाडि बढिसकेका छौँ है गाइजहरू अलि यस्तो ओह्रालो बाटो छ भिरालो बाटो छ हामी चाहिँ करिब करिब दुई घन्टाभन्दा अलिक बेसी बेसी हिँडेर फाइनली गाइज हामी चाहिँ यस्तो भिरालो ठाउँमा आयो है फुल टिम्नमा अब बैशाखै लाग्न लागिसक्यो हामी चाहिँ अलिक फुल टिम्न ढिला भएछ है अलिकति एक हप्ता पन्ध्र दिन ढिला भएछ फुल त यहाँनिर रुख त हामीले देख्यो तर सबै फुल फुलेर झरिसकेको खाली भइसकेको रहेछ अब समयलाई कसरी रोक्न सक्दैन हामी चाहिँ अब ढिला भएछौँ है आयौँ जङ्गलमा आज एडभेन्चर ट्रिप पनि भयो रमाइलो पनि भयो थकाइ पनि लाग्यो कुनै कुनै बेलामा यसरी पनि हिँड्नुपर्छ भन्ने मेरो मान्यता छ अनि तपाईँहरू पनि हिँड्नुहोला हाम्रो साथीहरू चाहिँ तल हुनुहुन्छ अब हामी चाहिँ भोक लाग्यो खाजा खाएर अनि हामी चाहिँ काटेर फर्किन्छौँ छोरो के गर्नुभएको थियो ए छोरो है लड्ला है लड्ला छोरो ठोक्केला ठोक्केला है के गर त्यसो ओ काले ओ काले के गर्यो ओहो आ त मर जस्तै भयो बेला न घुमेर आएपछि के गर्ने यस्तो हुँदो रहेछ पाँच मात्र भेट्यो होइन हामीले त पसिनाको निश्चित पसिनाको नाला खाला भयो अब चाहिँ हामी के गर्छौँ भने साथीहरू यसो अब भोक लागि पनि लागिरह अब यो खाजा साजा खान्छौँ अनि त्यसपछि झाँस पानी मुजित घाँसेर जानु पर्ला अनि त्यसपछि अब हामी बाख्रा छ होइन बाख्रालाई घाँस लाग्यो चाहिन्छ नि त सोचेको के भयो ओ छोरा के भयो के भयो के भयो है हाम्रो आज खाजा हो वाइ वाइ चाउचाउ चिउरा तयार गर्दै हुनुहुन्छ श्रीमतीज्यू खाजा खाने हिँड्दा नि अब के गर्नु के गर्नु रिजनको भाग छ क्या हेर्नु त नि बाबा रिजनले त खाइसक्यो नि खान्छ अघि छोरोले लगे सिङ्गै चाउचाउ खाएको अब फेरि खा हाम्रो भाग खानु पाउँछ त खाना पाउँछ त ल भन त छोरो के भयो
Dios va. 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 ฮันนี่เกี่ยวกับเรื่องไก่ก็เรื่องละผู้คนน่าก็ล่าหนามาซื้อเรื่องละชาวจะหาอะไรมาเลยซะนั่นเองครับชาติชาติเกิดสับเปลี่ยนเลยที่เต็มที่มาชาวจะมันเป็นเพื่อนแค่ว่านะบอกเลยมันเป็นแบบนี้มันเป็นแบบนี้อยู่ป่านี้จะอะไรนะหุ่นขี้นะมันได้ตลอดอยู่ชิวเลยกันก็สุดที่รักเลยสัตว์มันทำแบบนั้นใช่ไหมนี่ใช่สัตว์มันทำแบบนั้นมาแล้วนะมาสรุปกันสัตว์มันทำแบบนั้นกูชนะเลยกูชนะแล้วพอดีกูชนะแล้วดูกูชนะแล้วตอนนั้นมีเป็นพูดบนน้อยไปแล้วตอนนี้วัวเราก็เพิ่งสมได้บุยหาตัวอีเพี้ยนมาไปจะใครแล้วนี่กูเองแล้วบ้าบ้าสัตว์ตัวขมนะยิ้วฮันนี่อุตส่าห์กูเดาเดาปาดกูยินได้เลยปาดกูยินได้ฮันนี่ล็อกเมลูกันสุดๆเลยมาปาดกูยินได้สบายดีชัวสัตว์ละสัตว์ขันอะไรสัตว์ขันอีกบ้างสุดๆเลยบ่บ่นี่ยินดีสุดๆเลยขันอีกบ้างสุดๆบ้านไหนดีพอเรียลเนี่ยบ้านเนี่ยนี่ชื่อหันมอสซาร์ทปัดเกล้าสับปะรดจริงสุดละอาชินเอ๊ะสุดขันดิสุดอาชินเด้ออาชินเด้อบ้านเด้ออาชินเด้อสาธิอรุณอามีที่ข้าจะสาธาข้าเอ๋ฟูลปนิชัยนะอาจจะเห็นอะไรบ้างโอ้นี่อันนี้สุดเจ็บไปนี่จังกลุ่มน่าจะสุดเนี่ยบ่อยจูบันนี่ลักษณะลุทรุกบ่อยก็เลยร่าเอตรูกาเลยนะเฮรีมาเลยเอตรูบีราเลยนู่นเนี่ยพอนเอตรูบีราหัวเอตรูได้ก็ที่โอราเลยจอดนะพอใช่ทีนี้จ้ารอดาอันนี้สุดที่ข้าจะปนิข้าระเบียสักกิมเอาบ่บูราปนิอินนัทฮาลิสักเกอเอาบ้านปนินี่ต้องอะไรนี่บุระอรุณบันดาลนี่มาลาจีเกี่ยวนี่ยศอิทธิ์มาอีน่าจีเอกดมีกาวพัลิการีขั้นทัลิมก็ทัลิมบอกลาอะไรมาจีเอกดมีบอริงไปราดนี่การ์ก็การ์การ์ก็การ์อันนี้อาจจะเอกดินจีฟุตซัดนี่กาลีกุชูอันนี้อาจจะจีรีเฟรชเมนต์จัสต์ปนีบอยจังกัลมาไอ้น่ะคุยกันแล้วก็ฟุลน่าไปปนีเคยใช่ไหมไกด์จารุอาจจะมีเรื่องบุรีสังเกตุส
रिफ्रेसमेन्ट डेटिङ जस्तो नि भयो हैन यस्तो के भन्छ के भन्छ ओए टोपी खोल्नु हुँदैन के हो यार कपाल मिलाएन यार मेरो इज्जत हुन्छ नि ए कोइरालाको फूल त गएन रहेछ ल साथीहरु हामीले चाहिँ धेरै नभेटे नि एउटा चाहिँ भेट कोइरालाको एउटा चाहिँ भेटे है साथीहरु कोइरालाको फूल तर छैन अन्तिम ए एउटा भेट्यो अब हामी चाहिँ यसमै चित्त बुझाएर फर्किन्छ है कस्तो हुँदो रहेछ यार त अनि त्यसपछि ल कस्तो रह्यो कस्तो मिठो यार खाने छिटो ले त जाने के जाने हामी खोल्सा पट्टी जाँदै छौँ सबैजना यहाँ भुरा चिरा बोकेर आएर चाहिँ तिन झोला कोइरालाको फुल ल्याउने भनेर झोला पनि तिन चारवटा लिएर आएको थिएँ छैन जम्मा फुलको नाममा एउटा मात्रै भेट्यो त्यो पनि भगवान्ले हाम्रो इच्छा पुरा गर्नको लागि बसिरहेको ठाउँमा होइन काका दाईको मुखमा चाहिँ भन्नु न दाई त नभनौँ न हो ज्वाइँको मुखमा भन्नु अब त सबैले दाई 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 कोइरालाको फुल टिपेर अचार बनाएर खाने भने छोरीहरूको घरमा छ सात दिन होला 700 रुपियाँ गाडी हटिसकेपछि अर्डर गरेर 100 रुपियाँ गयो 700 रुपियाँ अब म आउँदैन अब त फुलै छैन रहेछ त यही लिएर आयो त तपाईँलाई हामीले जङ्गलमा चाहिँ होइन त्यो फुल त भेटे कि भेटेन ल भन्नु त ल नागिस्तान देखेँ म यहाँ नागिस्तान नागिस्तान देखेँ है हेर्नु साथीहरू मेरो बुढाहरू त बिग कहिले हेर्नु यस्तो भिरै भिर कान्लै कान्ला यस्तो भिरै भिर ल ल ऊ ऊ ऊ पुग्छ अहिले खोल्सामा ल साथीहरू यहाँ यहाँ चाहिँ के गर्दै लाग्नु भएको छ ओहो अय्या यस्तो काँडा रहेछ साथीहरू यो के को हो यो बेलले पो घोचिरहेको रहेछ मलाई त शिवजीले पो घोचिरहनु भएको रहेछ शिवजीले अब किरो लाग्छ कि छोरीलाई नचल्न पा रितु छोड्नु छोरो मेरो छोरोको चाहिँ यस्तो लामो छोड छोरो दिदी उठ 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 फाइनली गाइज हामी चाहिँ अब आजको कार्यक्रम फुल टिप्ने कार्यक्रम हाम्रो सफल हुन सकेन तैपनि आजको जर्नी चाहिँ रमाइलो भयो जस जङ्गल घुम्न पाइयो मुड फ्रेस भयो आज चाहिँ हामी अब फुल नटिपिकन फर्किसकेको छौँ अब चाहिँ हामी घर फर्किँदैछौँ नाममा एउटा भेट्यो फुलको नाममा एउटा भेट्यो मैले खाइदिइहालेँ प्राम प्राम चपाएर अब हामी चाहिँ फर्किँदैछौँ गाइजहरू हाम्रो भिडियो आजलाई यति नै हाम्रो भिडियो फर्स्टदेखि अन्तिमसम्म स्किप नगरेको पनि हेरिदिनु हुनको लागि म सम्पूर्ण मेरो सब्सक्राइबरहरूलाई अनुरोध गर्न चाहन्छु त्यसै गरी डोन्ट फर्गेट लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब भन्दै आजको भिडियो यति नै गर्दै थ्याङ्क यू फर द वाचिङ